लाई मैले यहाँ जोडेको छु यो सञ्चार प्रक्रियाका मोडलहरू जुन हामीले पढ्यौँ र यहाँ अन्य मोडलहरू पनि दिएको छ र ती मोडलहरू यस प्रकार छन् सञ्चार प्रक्रियामा भएका अरू मोडलहरूमा चाहिँ एरिस्टोटल मोडल भनेर भन्छ र एरिस्टोटल मोडल मोडलभित्र स्पिकर स्पिच र अडियन्स हुन्छन् कुराकानी गर्दाखेरि सञ्चार गर्दाखेरि यी तिनवटा कुरा हुन्छ भनेर यहाँ दिएको छ त्यो भित्र एउटा स्पिकर स्पिकर भनेको वक्ता स्पिच स्पिच भनेको बोली र अडियन्स भनेको हामी कोसँग कुराकानी गर्दैछौँ त्यो चाहिँ श्रोताहरू यहाँ रहेका हुन्छन् है र उनको मोडल अब यो त धेरै वर्ष अगाडिको कुरा हो धेरै वर्ष अगाडिको कुरा भएको कारणले गर्दाखेरि अहिलेसम्म पनि एरिस्टोटलको मोडलको आधारमा गइएको छ किनभने त्यति बेला त लिखित प्रणाली अर्थात् लेखेर सञ्चार गर्ने कुराहरू कम हुनसक्छ भर्बल कम्युनिकेसन त थियो नन भर्बल कम्युनिकेसन पनि थियो तर रिटर्न कम्युनिकेसनहरू र अहिलेका जस्ता यो चाहिँ प्रविधि टेक्नोलोजिकल कम्युनिकेसनहरू नहुनसक्छ त्यस कारणले गर्दाखेरि अब यो एरिस्टोटलको मोडल त्यति बेला उपयोगी थियो र अहिले पनि हामीले त्यो मोडललाई फलोअप गर्दै गइरहेका छौँ र अर्को स्याम वेबरको मोडेल भनेर भनेको छ चा, उनले चाहिँ यहाँ दिएको छ सोर्स ट्रान्समिटर सिग्नल रेसिभर र डेस्ता स्टेपहरू यहाँ भयो दिएको छ एकदम अब यो उनको मोडल जुन छ यो चाहिँ सेमन ओभेयर मोडल भनेर भन्छ यसमा सोर्स ट्रान्समिटर सिग्नल रेसिभर र डेस्टिनेसन रहेका छन् र त्यो मोडल पनि प्रयोगमा ल्याइएको छ र उपयोगी मोडलको रूपमा राखिएको छ मैले यहाँ धेरै मोडलहरू छन् ती धेरै मोडलहरू प्रस्तुत गर्न गइराखेको छुइनँ है एकदम थोरै मोडलहरूलाई मात्रै समावेश गर्न खोजिरहेको छु र रा अर्को वेस्ट एन्ड मेसिन मोडल भनेर भनेको छ र यहाँ उनले दिएको छ सेन्डर इन्कोडर च्यानल डिकोडर र रेसिभर यो अब हाई लेभलको रूपमा यी मोडलहरूलाई पनि प्रयोग गरिएको छ ल्याङ्ग्वेज स्पिकिङमा ती मोडलहरू पनि उपयोगी मोडलको रूपमा आएका छन् भनेर हामीले यहाँ भन्न सक्छौँ है र त्यो मैले अस्तिसम्म त्यति सर र भनिदिएको पर्ने बाँकी थियो र अर्को छ स्कोप अफ कम्युनिकेसन मैले यसको वर्णन गरिसकेको छु अब तापनि यसमा थोरै मात्रै कुराहरू यहाँ दिएको छ अब यसमा के भनेको छ भने भर्बल स्कोप अफ कम्युनिकेसनभित्र निम्न कुराहरू पर्छन् है हामी यसमा एक नम्बरमा भर्बल भनेको कुराकानी हामी बोलेर गर्छौँ चा। यो चाहिँ अहिलेसम्म ल्याङ्ग्वेज अर्थात् सञ्चारको प्रक्रिया दोहोरो सञ्चार हुने कुरा नै के हो त भन्दाखेरि भर्बल कम्युनिकेसन हो होइन त हामी नबोलिकन एक अर्कामा आफ्ना कुराहरू राख्न सक्दैनौँ अर्को छ नन भर्बल कम्युनिकेसन यसलाई पुरानो नन भर्बल कम्युनिकेसनलाई पुरानो कम्युनिकेसनको रूपमा राखिएको छ जब मान्छेहरूको उत्पत्ति भयो त्यति बेला इसारा वा सङ्केतले कुराकानी गरिएको थियो भन्ने कुरा यहाँ आएको छ इसारा वा सङ्केतले कुराकानी गरिन्थ्यो भन्ने आएको छ अब अहिले पनि हामीले चाहिँ जस्तै डम पिपुलहरू र टाढाबाट हामीले केही कुराहरू दिनुपर्नेछ भने त्यस्तो अवस्थामा र भित्रै पनि अर्थात् नजिकै हुँदा पनि कतिपय कुराहरू नबोलिकन प्रकट गर्नुपर्ने छ भने अर्कालाई बुझ्ने गरी नन भर्बल कम्युनिकेसनको प्रयोग गर्छौँ र जनावरहरू अनि मान्छेहरूसँग र लाटालाटी मान्छेहरूसँग हामीले कुराकानीहरू गर्दाखेरि हाम्रो चाहिँ यो नन भर्बल कम्युनिकेसनको अहिले पनि प्रयोग भइरहेको छ र अन्य केही कुराहरू गोप्य रूपबाट भन्ने कुराहरू छन् भने वा केही अब बोल्ने र त्यो चाहिँ प्रकट गर्ने कुराहरू भएन भने त्यहाँ चाहिँ नन भर्बल कम्युनिकेसनको कुरा आइरहेको छ वा नन भर्बल कम्युनिकेसन हुन्छ यहाँ अर्को छ मानिसहरू धेरै तहमा धेरै कारणले धेरै मानिसहरू धेरै तरिकाले कुरा गर्छन् भनेर भनेको छ होइन त्यो मानिसले सामान्यतया तपसिल अनुसारका कुरा गर्छ भनेर यहाँ दिएको छ मैले यो अगाडि पनि भनिसकेको छु यो कुराहरू आइसकेको छ जस्तै कोही मान्छे अफिस पुगेर मेल चेक गर्छ र मलाई के के म्यासेजहरू आयो मलाई कस्तो खालको चिठीहरू आएको छ मलाई कस्तो खालको कुराकानीहरू कसले चाहिँ के चिठीहरू पठाछ भनेर उसले आफ्नो अफिसमा पुगेर मेल चेक गर्छ भने उसको त्यो लिखित सञ्चार हो त्यहाँ आवाज आएको हुँदैन लेखेर हुन्छ अहिले लिखित सञ्चार धेरै छ जस्तै हामीले म्यासेन्जर ग्रुपको प्रयोग गर्छौँ त्यहाँ हामी लिखित सञ्चारको कुराहरू गर्छौँ मेलमा हामीले डकुमेन्टहरू पठाउनु छ भने त्यो मेलमा चाहिँ पठाउँछौँ लिखित सञ्चार हुन्छ मेल एड्रेस भएपछि हामीले धेरै डकुमेन्टहरू क्विक छिटोभन्दा छिटो पठाउन सक्छौँ वा आफ्नै व्यक्तिलाई पनि पठाउनु छ कतिपय कुराहरू बोलेर भन्न नमिल्ने छ भने अरू मान्छेका छेउमा हामीले कुराहरू केही पठाउनु छ गोप्य रूपबाट सरसल्लाह लिनु छ भने पनि अहिले म्यासेन्जर र मेल ल्याङ्ग्वेजको कुरा छ अब त्यहाँ चाहिँ च्याटिङका कुराहरू पनि आइरहेका छन् अनि काले सहयोगलाई बोलाएर केही कुरा बुझ्न खोज्छ भने यो बोलीको सञ्चार हो हामीले कोही कोही मान्छेसँग कुरा गरेर कुनै कुराहरू गर्न खोज्छौँ वा कुनै कुराहरू हामीले कुरा राख्न खोज्छौँ भने यो चाहिँ के हो त भन्दाखेरि भर्बल कम्युनिकेसन हो अब यहाँ अर्को भनेको छ Um, कर्मचारी अफिसभित्र पसेर नमस्कार गर्छ भने यो भर्बल कम्युनिकेसन हो बैठकमा हुने सञ्चार समूह सञ्चार हो हामीले समूह सञ्चार पनि प्रयोग गर्छौँ हामीले चा। चाहिँ बैठकमा बसेर अन्य व्यक्तिहरूसँग आफ्ना कुराहरू पनि राख्छौँ भने चा। त्यो चाहिँ के हो त भन्दा कम्युनिके आ, ग्रुप ग्रुप आ, ग्रुप कम्युनिकेसन हो अफिसमा बसी सोचेर काम गर्ने योजना बनाउँछ भने यो सो सञ्चार हो भनेर भनिन्छ आफू हामीले आफूले बनाएका योजनाहरू के कस्ता रहेका छन् हाम्रा योजनाहरू के कस्ता छन् भने यो चाहिँ हाम्रो चाहिँ अब त्यो अफिसमा बसेर बनाइएका योजनाहरू ती कुनै छन् भने त्यसलाई चाहिँ हामीले सो सञ्चार भनेर भन् भनिन्छ अनि प्रतिवेदन पढेर जानु भनेको लिखित सञ्चार हो कुनै पनि प्रतिवेदनहरू हामीले तयार गर्न सक्छौँ त्यो प्रतिवेदनहरू हामीले दिन सक्छौँ र यसरी हामीले दिएको प्रतिवेदन अरू व्यक्तिहरूले पनि पढ्न सक्छन् त्यहाँ के राखिएको रहेछ त्यसको कुनै पनि कार्यक्रमको उद्देश्य के रहेछ र त्यसमा पढ्न सक्ने समस्याहरू के के रहेछन् त्यसको परिकल्पना कसरी गरिएको रहेछ त्यसमा लाग्ने लागतका कुराहरू कति रहेछ भन्ने कुराहरू र कति लाग्यो भन्ने कुराहरू पनि हामीले त्यहाँबाट थाहा पाउन सक्ने भयौँ प्रतिवेदनबाट थाहा पाउन सक्ने भयौँ त्यो थाहा पाउन सक्ने भएको कारणले गर्दाखेरि अब प्रतिवेदन तयार गरेर कुनै पनि कार्यक्रम भएको बारेमा भइसके पछाडि प्रतिवेदन तयार गरेर अरू व्यक्तिहरूलाई ट्रान्सफर गर्छौँ भने त्यहाँ चाहिँ हामीले प्रतिवेदन दिन सक्छौँ र त्यो उहाँहरूले पढेर थाहा पाउन सक्नुहुन्छ अनि अब यो यसरी चाहिँ हामीले सञ्चारहरू गरिरहेका हुन्छौँ र अर्को कुरो के छ भन्दाखेरि सञ्चार शब्द व्यवस्थापन उद्योग कृषि तथा प्रसार सेवा र विज्ञापनमा लोकप्रिय बन्दैछ भनेर भनेको छ किनभने हामीले अहिले सञ्चार गर्दाखेरि विज्ञापनहरू दिन्छौँ अहिले त अनलाइन न्युजहरू आएछन् अनि पत्र पत्रिकाहरूमा हामी दिन्छौँ लोकल एडीहरू आएछन् त्यहाँ चाहिँ हामी विज्ञापनको रूपमा दिन्छौँ र मान्छेहरूले हामीले दिएको त्यो विज्ञापनहरू हामीले दिएका कुराहरू त्यहाँ चाहिँ सुन्छन् र अनि के हुँदै रहेछ भनेर थाहा पाउने कुरा हुन्छ र त्यो उत्पादनको बारेमा पनि थाहा पाउने कुराहरू हुन्छ त्यसैले सञ्चार चाहिँ एउटा विश्लेषणात्मक पनि बनेको छ विज्ञापनको रूपबाट पनि धेरै मान्छेहरूलाई सञ्चारको कुराहरू दिन थालिएको छ तर यस्ता सञ्चारहरू के हुन् त भन्दाखेरि पेसागत सञ्चार हुन् पत्र पत्रिका अनि अब पत्रिकाहरू मार्फत चाहिँ जाने सञ्चारहरू भनेको पेसागत सञ्चार हुन् किनभने पत्रकारिताको व्यापार भनेको के हो त पेसागत हो भनेर भनेको छ र यसरी पेसागत सञ्चारहरू पनि हामीले त्यहाँ आधार मानेर जान सक्छौँ अर्को छ सञ्चार उद्योग अहिले चाहिँ सञ्चार उद्योगहरू अर्थात् <Marvinflanzen> उद्योगहरूमा पनि आफ्ना विचारहरू दिने आफ्ना कुराहरू राख्ने आफ्ना चाहिँ धारणाहरू दिने भएकोले अर्को सञ्चार उद्योगहरू छ अनि अर्को छ व्यवस्थापनमा सञ्चार भनेर भनिएको छ हामीले हरेक कुराहरू व्यवस्थापन गर्छौँ र हरेक कुराहरू त्यहाँ रहेको हुन्छ र रहे हरेक परिवेशहरू त्यहाँ रहेको हुन्छ त्यसैले त्यो व्यवस्थापनमा हुन सक्ने सञ्चारलाई त्यो व्यवस्थापन सञ्चार भनिन्छ किनभने व्यवस्थापनको टिमसँग हामीले सरसल्लाह गर्छौँ कुराहरू गर्छौँ कुनै पनि कुरालाई व्यवस्थापन गर्नु छ भने हामी कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने बारेमा हामी जान्छौँ त्यहाँ हामी छलफल गर्छौँ र हामीले छलफल गरिसके पछाडि त्यहाँबाट आएको निचोडा निष्कर्षहरू हामी फेरि त्यो उद्योग धन्दामा वा व्यवस्थापनमा खर्च गर्छौँ लगानी गर्छौँ त्यसैले हामी यसलाई के भन्छौँ त भन्दा व्यवस्थापन सञ्चार भनेर भन्छौँ अनि समयअनुसार सञ्चार हट्छ कहिले बढ्छ कहिले घट्छ कहिले कहिलेकाहीँ चाहिँ अब त्यो चाहिँ वान वे प्रोसेस पनि हुनसक्छ डबल वे प्रोसेस भन्छ दोहोरो प्रक्रिया हो सञ्चार सामान्यतया दोहोरो प्रक्रिया नै हो हुन त कहिलेकाहीँ चाहिँ एकजना एक्टिभ स्पिकर हुनसक्छ अर्को चाहिँ प्यासिभ स्पिकर पनि हुनसक्छ त्यसले पनि केही असरहरू गरेको हुनसक्छ तापनि संसारले अब कुराकानीको जगतमा कुराकानीको क्षेत्रमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको हुन्छ भनेर मैले यहाँसम्म दोहोऱ्याइदिएको थिएँ है दोहोऱ्याइदिएको थिएँ र मैले यहाँ चाहिँ यो पावर पोइन्टमा लेखिएको कुराहरू पनि मैले त्यहाँ चाहिँ भने है अब हाम्रो अर्को चाहिँ प्रभावकारी स्या सञ्चारलाई ध्यान दिनुपर्ने कुराहरू भनेर भनेको छ हामी कसरी प्रभावकारी सञ्चार बनाउन सक्छौँ वा हामीले प्रभावकारी सञ्चार गर्दाखेरि कसरी ध्यान दिन सक्छौँ किनभने सञ्चार त अघि मैले भने नि वान वे प्रोसेस मात्रै होइन टु वे प्रोसेस हो डबल प्रोसेस हुन्छ यसमा दोहोरो हुन्छ सञ्चार जहिले पनि दोहोरो हुन्छ एक पक्षले हामीले बोलेको कुरामा वा बोले बोल्ने व्यक्तिको बारेमा प्रेषकको प्रेषकले बोलेको कुरा प्रापकले ध्यान दिएन भने होइन सेन्डरले भनेको कुरा रेसिभरले ध्यान दिएन भने त्यो सञ्चार प्रभावकारी नबन्न सक्छ त्यसैले हामीले ध्यान खिच्नको लागि हामीले ध्यान लिनको लागि ध्यान तान्नको लागि सञ्चारमा के गर्नु पर्यो त भन्दाखेरि हामीले चाहिँ उपयुक्त हुने तरिकाले दोहोरो किसिमको नै सञ्चार गर्नुपर्छ वा आ, सुन्ने मान्छेलाई पनि के गर्नु पर्यो त भन्दा सक्रिय बनाउनु पर्यो अनि सक्रिय सञ्चार भयो भने सक्रिय तरिकाले नै काम बन्न सक्छ यदि त्यहाँ चाहिँ एक एउटा व्यक्तिले बोलेको बोले छ बोले उसले सञ्चारमा सञ्चारको कुरा गरेको गरेछ अनि अर्थात् कुनै कुराहरू भनेको भनै छ तर अर्को व्यक्तिले त्यहाँ चाहिँ ध्यान दिइराखेको छैन उसको ध्यान अन्तैतिर गएको छ भने त्यो सञ्चार प्रभावकारी हुँदैन र जस्तै अर्थी उपदेश सल्लाह दिँदाखेरिका सञ्चारहरू प्रभावकारी नबन्न पनि सक्छन् किनभने त्यहाँ दुइटै एक्टिभ नहुन सक्छ एउटा मात्रै एक्टिभ हुन सक्छ र कहिलेकाहीँ यहाँ हामी सञ्चारमा लगत्तै पछाडि छ सञ्चारका बाधाहरू पनि भनेर पढ्छौँ ती बाधाका कुराहरूमा त्यहाँ दिएकै हुन्छ र यहाँ सञ्चार गर्नुको उद्देश्यबारे प्रष्ट हुने भनेर भनेको छ हामीले कुन विषयवस्तुमा कुराकानी गर्दैछौँ अनि हामीले यहाँ उद्देश्यको बारेमा क्लियर हुनुपर्छ भनेर भनेको छ सञ्चार गर्नुको बारे आफू प्रष्ट हुनुपर्छ है हामीले सञ्चार गर्दाखेरि हामीले बनाएको उद्देश्य के छ त यदि त्यो उद्देश्यसँग हामी क्लियर अब अब हामीले त्यो प्रभावकारी सञ्चार गर्दाखेरि ध्यान दिनुपर्छ ध्यान दिनुपर्छ अब ध्यान दिनुपर्दाखेरि उद्देश्य हामीले के बनाएको छ त्यो कुरालाई विचार गर्नुपर्छ है सञ्चार गर्नुको उद्देश्यबारे आफू प्रष्ट हुने र हामी कुन विषयवस्तुमा कुनमा कुराकानी गर्दैछौँ त्यो हामीले थाहा पाउनु पनि आवश्यकता छ अनि सञ्चारको माध्यमको बारेमा स्पष्ट हुने र प्रभावकारी माध्यम पहिल्याउने जहिले पनि हामीले गरेको कुराकानी चाहिँ अर्को मान्छेले हामीसँग रहने मान्छेले बुझ्नु पर्ने हुन्छ ए त्यो कारणले गर्दाखेरि भाषा सरल सहज स्पष्ट बुझ्ने तरिकाले तयार गर्नुपर्छ अनि सञ्चार गर्नुको उद्देश्यबारे पनि हामी के हुनुपर्छ त भन्दाखेरि प्रष्ट हुनुपर्छ र स्पष्ट हुनुपर्छ र त्यो माध्यम हामीले कुन माध्यम छ प्रभावकारी माध्यम भनेको यसको अर्थ हामीले भाषा नै हुन्छ माध्यम भन्ने बित्तिकै वा अन्य अब च्यानलहरू पनि हामीले प्रयोग गर्न सक्छौँ है हामीले जुन तरिकाबाट हाम्रा स्पष्ट कुराहरू राख्न सक्छौँ त्यसै त्यसैको हामीले प्रयोग गर्न सक्छौँ अनि सञ्चार गर्ने विषयवस्तुलाई प्रष्ट पार्ने हामी कुन विषयवस्तुमा सञ्चार गर्दैछौँ सब्जेक्ट म्याटर के हो कुराकानी गर्ने विषयवस्तु के हो त्यो विषयवस्तुको बारेमा हामी क्लियर हुनुपर्छ यदि हामीले सञ्चार गर्ने विषयवस्तुको बारेमा हामी क्लियर छैनौँ हुन सकेनौँ भने फेरि हामीलाई त्यहाँ पनि समस्या हुनसक्छ विषयवस्तुको बारेमा हामी स्पष्टसँग भन्न सक्दैनौँ त्यसैले कुन विषयवस्तुको बारेमा हामी कुराकानी गर्दैछौँ कुन विषयवस्तुको बारेमा हामीले चाहिँ जानकारी लिन वा दिन खोज्दैछौँ भने पछाडि त्यो विषयवस्तुमा हामी स्पष्ट हुनुपर्छ भन्ने कुरा यसले दिएको अब हजुर सर हामीले त्यो उद्देश्यहरू पनि स्पष्टसँग हामी जान सक्यौँ भने त्यो रहन सक्छ सूचना छोटो र सरल हुनुपर्छ भनेर भनेको छ सूचनालाई जहिले पनि छोटो र अर्को के बनाउनु पर्यो त भन्दाखेरि सरल रूपबाट हामीले हुनुपर्छ त्यसलाई भद्दा लामो बनाउनु हुँदैन भनेर भनेको छ सञ्चार गरेको कुरा प्राप्त भए नभएको थाहा पाउने होइन हामीले कुनै कुराहरू जानकारी दिएका छौँ अर्कालाई त्यो कुराहरू चाहिँ अरूहरूले प्राप्त गर्न सके कि सकेनन् भन्ने कुरा हामीले थाहा पाउनु पर्छ र हामीले त्यो अनुसारले पनि जानकारी लिइराख्नुपर्छ हामीले कुन विषयवस्तुमा त्यो पनि इम्पोर्टेन्ट हुन्छ क्या कुनै चाहिँ तत्काल आजै थाहा पाउनु पाउनुपर्ने हुनसक्छ कुनै चाहिँ एक दुई दिनभित्रमा हुनसक्छ त्यसलाई हामीले कसलाई के कुराहरू जानकारी गराउँदैछौँ र कुन कुराहरूलाई हामीले तत्काल म्यासेज प्राप्त गर्नुपर्ने हुन्छ त्यो कुराहरूमा आफू सचेत रहनुपर्छ हामीले पनि आफ्नो डायरीहरूमा टिपेर हामीले के जानकारी दिनुपर्ने हो कुन कुराहरू थाहा पाउनु पर्ने हो त्योसँग थाहा पाउनु र र, र, र जानकारी दिनुपर्ने हुने भएको कारणले गर्दाखेरि पनि त्यो उपयोगी हुन्छ आफूले सुन्ने कुरा ध्यानपूर्वक सुन्ने भनेर भनेको छ हामी कुन विषयवस्तुमा जाँदैछौँ होइन कुन विषयवस्तुको बारेमा हुँदैछ त्यसैले त्यो ध्यानपूर्वक त्यहाँ हामीलेसँग जानु पर्यो शारीरिक हावभाव र संवेदको बारेमा सचेत हुने भनेर भनेको छ हामीले कुराकानी गर्दा गर्दै कोही मान्छेहरू चाहिँ उसले भने जस्तो भएन भने आवेगमा आउने रिसाउने है त्यो हुन्छ त्यसले पनि सञ्चारलाई असर पार्छ किनभने डरले वा चाहिँ वा चाहिँ ए अब तेरो धारणा यस्तो रहेछ मैले तँलाई किन पुरै भन्ने भन्ने खालको कुरा अर्को मान्छेको हुनसक्छ त त्यो चाहिँ एकदम सामान्य रूपबाट हामीले हाम्रा कुराहरूलाई स्पष्ट बनाउन सक्छौँ क्या प्रष्ट पार्न सक्छौँ यदि उसलाई वा उनलाई स्पष्ट वा प्रश्न पार्न सकिएन भने पुनः हामीले चाहिँ दोहोऱ्याइदिनु पऱ्यो नि त फेरि भन्नु पऱ्यो नि अनि के गलत अरे गलत भनेछु अर्को चाहिँ विपक्षी अर्थात् चाहिँ त्यो धारणामा असहमत जनाउने बित्तिकै अब त्यो चाहिँ ठिक होइन भनेर हुन्छ र त्यो चाहिँ के हुन्छ त भन्दाखेरि हैकम्बा तानासाह त्यहाँ चाहिँ हुन्छ मैले भनेको हन्ड्रेड पर्सेन्ट ठिक हुनैपर्छ भन्ने कुराहरू गर्नु भनेको त्यसले चाहिँ असर, असर रा रा आफुले आफुले अम, गर्नु हो यसले चाहिँ धेरै असर गर्न सक्छ र त्यसलाई फेरि आफूले पनि आफूले भनेका कुरामा कसैको विमति आएको छ भने फेरि आफूले एकचोटि रिटर्न ब्याक भएर अध्ययन गर्नु र अर्थात् त्यसको बारेमा सोच्नु वा मनन गर्नु आवश्यकता छ आवश्यकता छ र फेरि मैले यो कारणले म ठिक छु अर्थात् मैले गरेको कुरा ठिक छ भनेर फेरि त्यो उसमा गइयो भने सहमतिमा लिन सकिन्छ किनभने विचार आआफ्नो हुन्छ विचार आआफ्नो भएको कारणले गर्दाखेरि विचारको जहिले पनि सम्मान गर्नुपर्छ त्यसैले अब शारीरिक हावभाव र समवेगको बारेमा सचेत हुँदै हामीले कुराकानी गर्नुपर्छ सामान्यतया आफूले भनेको कुरा अर्थात् आफूलाई लागेको कुरामा कुरा असहमत जनाउने बित्तिकै हामी आवेग रिस झै झगडातिर गयौँ भने त्यसले कालान्तरमा पनि केही असरहरू

अब अनावश्यक हल्लाहरू भयो भने हामीले गरेको कुराकानीहरूलाई यसले असर गर्न सक्छ है यसले चाहिँ प्रभाव पार्न सक्छ त्यसैले हामीले जहिले पनि कुराकानी गर्दा सञ्चार गर्दा यो कुरालाई ध्यान दिनुपर्छ भनेर भनेको छ अब म यहाँ सरर भनिदिन भनिदिन्छु है अलिकति नेटवर्कमा डिस्टर्ब पनि भइराखेको छ र अर्को छ सञ्चारका बाधाहरू भनेर भनिएको छ ब्यारियर्स अफ कम्युनिकेसन सञ्चारमा हामीलाई कसरी बाधा अर्चन आइपुग्छ त कसरी हामीलाई बाधा पर्छ त सञ्चारमा होइन अर्थात् यो बाधाहरूलाई हामीले कसरी हटाउन सक्छौँ भनेर भनेको छ यहाँ सर र मैले केही बुधाहरू दिएको छु सञ्चारकर्ताको आवाज प्रष्ट नहुनु भनेर भनेको छ है अर्को दुईतर्फी सम्बन्ध राम्रो नहुनु भनेको छ सञ्चारकर्ताले र प्रापकले ध्यान नदिनु भनेको छ राम्रोसँग सुन्न नसक्नु भनेको छ सन्देश लामो हुनु अनावश्यक होला मौसमी प्रतिकूलता भौगोलिक दूरी बढी यी कारणहरूले पनि संसारमा बाधा पर्न सक्छ है अब बोल्ने मान्छेको आवाज प्रष्ट छैन भने र अर्थात् जो बोल्दैछ अर्को मान्छेले बुझेन भने उसलाई आ यो के भनेको के भनेको भन्ने जस्तो हुन्छ क्या त्यसैले बोल्ने मान्छेको आवाज के हुनुपर्छ त भन्दाखेरि कुराकानी गर्दाखेरि जहिले पनि प्रष्ट हुनुपर्छ अनि मात्रै लिसनरले रेसिभरले होइन अडियन्सले राम्ररी सुन्न सक्छ अनि मात्रै अडियन्सले राम्ररी सुन्न सक्छ अब आवाज स्पष्ट छैन बोल्ने बोल्नेको प्रेसकको आवाज सेन्डरको आवाज स्पष्ट छैन भने रिसिभरले के बोलेको बोलेको भन्ने हुन्छ त्यसैले क्लियर ढङ्गले स्पष्टसँग बुझ्ने तरिकाले जो हामीले अर्को मान्छेसँग कुराकानी गर्दैछौँ त्यति बेला अर्को मान्छेले बुझ्ने तरिकाले हामीले त्यो कुराकानीहरू चाहिँ गर्नुपर्छ जस्तै भोलि चाहिँ अब भाइ बहिनीहरू एज अब यो कृषि प्रसाद कार्यकर्ता भइसकेपछि कृषकहरूको रूपमा गइन्छ र अब बोलेको कुरा कृषि प्रसाद सहायक कार्यकर्ताले बोलेको कुरा चाहिँ कृषकहरूले बुझिदिनु भएन भने त्यति बेला के भनेको भनेको एउटा मान्छे आएथ्यो अनि त्यसपछि कराउँदा कराउँदा बोल्दा बोल्दा गरेर हिँड्यो भनेर पनि उहाँहरूले भनिदिन सक्नुहुन्छ है हाम्रो चाहिँ त्यो सञ्चार प्रभावकारी नहुन सक्छ र हामी भोलि जाने फिल्ड भनेको कहाँ हो त भन्दाखेरि विद्यार्थीहरू भए ठाउँमा हो कृषकहरू भए ठाउँमा हो अब अरू समाज भए ठाउँमा हो होइन त्यो समाजमा जाँदाखेरि हाम्रा कुराहरू हामीले चाहिँ स्पष्टसँग सञ्चार गर्न सक्नुपर्छ हाम्रो बोली आवाज प्रष्ट हुनुपर्छ हामी अतालिनु हुँदैन हडबडाउनु हुँदैन अब चाहिँ त्यहाँ उहाँहरूले नगर्ने गरी भन्न हुँदैन भन्ने खालको कुरा यहाँ आएको छ अर्को छ दुईतर्फी सम्बन्ध राम्रो नहुनु दुईतर्फी सम्बन्ध राम्रो छैन भने पनि हाम्रो सञ्चारमा चाहिँ असर गर्छ है न दुईतर्फी सम्बन्ध हुनुपर्छ किनभने दुईतर्फी सम्बन्ध राम्रो भएन भने त्यहाँ एक अर्कामा ऋषि हुनु हो झै झगडा हुनु हो होइन अनि एउटा बोल्यो अर्को चाहिँ चर्किन थालिजान्छ अनि अर्को बोल्छ अर्को चर्किन थालिहाल्छ त्यस कारणले गर्दाखेरि जे कुराहरू हामीले दिनुपर्ने हुन्छ त्यो दिन सक्दैनौँ र त्यहाँ जाने मान्छेहरू अब एकदमै सम्बन्ध राम्रो भएको मान्छे जानु पर्यो यदि राम्रो सम्बन्ध त्यहाँ छैन भने त्यहाँ के हुनसक्छ त झै झगडा हुनसक्छ अनि त्यहाँ चाहिँ सञ्चारभन्दा पनि अनावश्यक अब तछाड मछाडका कुराहरू जे पाए त्यही बोल्ने खालको परिवेशहरू त्यहाँ रहन सक्छ त्यो पनि सञ्चारका चाहिँ अवरोध हो किनभने राम्ररी कुराकानी गर्न सकिएन एक एउटाले चाहिँ कुरा गर्न खोजेको छ मलाई थाहा छैन मलाई मतलब छैन के चासो मेरो विषयवस्तु होइन भनेर अर्कोले भनिदियो भने, भने अनि के कुरा गर्नु त होइन अब त्यो पनि अप्ठ्यारो हुन्छ क्या यसकारणले गर्दाखेरि हामी अब एउटा बाधा अर्चनभित्र आउन सक्ने कुरालाई यसलाई चाहिँ राखिएको छ अब सञ्चारकर्ताले र प्रापकले ध्यान नदिनु भनेर छ त्यहाँ त दुईजना हुन्छन् कुराकानी गर्ने है अर्थात् प्रेषक र प्रापक भनेको छ सेन्डर र रेसिभर भनेको छ सेन्डरले पनि आश जेसुकै होस् बोलिदिन्छु भनेर बोल्यो रेसिभरले नि यसले पनि बोलेको म मा सुनिदिन्छु मात्रै अब यसको कुरा मलाई मनै पर्दैन भनेर भन्यो भने कोही कोही मान्छेहरूले चाहिँ कुनै बेलामा कहिले काहीँ बोल्न सुरु गर्दा गर्दै एलर्जी हुन्छ क्या अत्तना पत्ता कुरा गरिराखेका हुन्छ र त्यो कुराले चाहिँ अरू मान्छेहरूलाई एलर्जी बनाइराखेका हुन्छ र ध्यान दिएर नसुनिराखेको परिवेशहरू पनि हामीले पाउँछौँ त्यस्तो अवस्थामा पनि त्यसले पनि हामीलाई के गर्छ त असर गर्छ अब महत्त्वपूर्ण कुरा छ भने पनि त्यो चाहिँ अब नसुनिदिएपछि ध्यानै नदिएपछि त्यो मान्छे देख्ने बित्तिकै एलर्जी भइसकेपछि त्यो के हुन्छ त भन्दा त्यो अवरोधको रूपमा आउँछ राम्रोसँग सुन्न नसक्नु होइन हामीले ध्यान दिएर धैर्यताका साथ अनि जति विषयवस्तु हो ती विषयवस्तुहरूमा लामो समयसम्म हामीले ध्यान दिएर सुन्न सकेनौँ भने धैर्यता दिन धैर्यताका साथ सुन्न सकेनौँ भने त्यो पनि ब्यारियर हो सञ्चारमा अवरोध हो सन्देश लामो हुनु लामो सन्देश भयो भने पनि तत्काल थाहा पाउन सकिँदैनन् हामीहरू त्यसैले सन्देश लामो भयो भने पनि त्यहाँ सञ्चारमा अवरोध हुन्छ सन्देश जहिले पनि के हुनु पऱ्यो त म्यासेजहरू के हुनु पऱ्यो छोटो हुनु पऱ्यो बुझ्ने हुनु पऱ्यो सम्झिने हुनु पऱ्यो अनि मात्रै काम तत्काल टकटक टक हुन सक्छ अनावश्यक हो हल्लाले पनि हामीलाई असर गर्छ त्यहाँ चाहिँ अनावश्यक हल्लाहरू आयो र प्राप्त भयो भने पनि त्यसले हामीलाई सिकाइमा असर गरिराखेको हुन्छ त्यसैले अनावश्यक हल्लाहरू हुन दिनु हुँदैन है अब मौसमी प्रतिकूल अब त्यहाँ चाहिँ पानी पर्यो चट्याङ होइन अब आकाश गडगडाहट गर भयो हावाहुरी हुन्डरीहरू चाहिँ चल्यो भने त्यस्तो अवस्थामा पनि संसारहरू राम्ररी कुराकानीहरू गर्न सकिँदैन त्यसले असर गर्छ भौगोलिक दूरीको कारणले पनि त्यसमा असर गरेको हुन्छ र यहाँ सूचना आदान प्रदान गर्ने क्रममा अब विभिन्न बाधा अवरोधहरू आउन सक्छन् है यहाँ फेरि हाम्रो किताबको अनुसार हेर्ने हो भने यहाँ अरूलाई पनि दिएको छ भौतिक अवरोध भनेर भनिएको छ मनोवैज्ञानिक अवरोध भनेर भनिएको छ भाषागत अवरोध भनेर तिनवटा कुराहरू यहाँ दिएको छ अब भौतिक अव अवरोधको ठाउँमा यहाँ चाहिँ के दिएको छ त भन्दाखेरि अब कहिलेकाहीँ चाहिँ सञ्चार प्रक्रियामा सङ्गठनात्मक संरचना हुन्छ त्यो सङ्गठनात्मक संरचना वातावरणीय परिवेशले सञ्चारलाई प्रभावकारी बनाउनमा अवरोध गर्ने प्रक्रियालाई नै भौतिक अवरोध भनिन्छ है त्यो चाहिँ सङ्गठनात्मक प्रक्रियाहरू हुन्छ त्यसले चाहिँ कुराकानी गर्नको लागि त्यहाँ अवरोधहरू भइरहेको हुन्छ भने त्यसलाई चाहिँ के भनियो त भन्दाखेरि भौतिक अवरोध भनेर भनियो अब अब त्यहाँ चाहिँ अब सूचनाको प्रभावमा सुलभ सरल निरन्तर र स्पष्ट हुँदैनन् किनभने त्यहाँ आउने मान्छेहरूको बिचमा अब भौतिक रूपमा चाहिँ आफ्ना कुराहरू स्पष्ट राख्न नचाहेको खण्डमा त्यसले असर गरिराखेको हुन्छ र त्यहाँ पनि क्लियर कुराहरू नराख्न सकिन्छ अनि त्यसै गरी अनावश्यक हल्ला आवाज सवारी साधनको चाप मौसमको गडबडी र भौगोलिक दूरी जस्ता कुराले पनि सञ्चार कार्यमा कठिनाइ ल्याउँछ भनेर मैले अघि भनिसकेको छु यसलाई चाहिँ हामीले भौतिक अवरोधभित्र राख्न सक्छौँ अर्को मनोवैज्ञानिक त्रासको कारणले पनि सञ्चार राम्ररी हुन सक्दैन नानी हो मनोवैज्ञानिक कारण पनि छ सञ्चारलाई प्रभावकारी बन्न नदिनेमा मनोवैज्ञानिक कारण हो मनोवैज्ञानिक कारणभित्र के हुन्छ भने डर त्रास असुरक्षा अब निष्कर्षमा पुग्ने बानी है छिटै निष्कर्षमा पुग्ने बानी भनौँ न अनि उद्यमशीलता इमानीको अभाव जस्ता मानसिक कारणले सञ्चार प्रक्रियामा अवरोध पुर्याउँछ र त्यो नै के हुन्छ त भन्दाखेरि अब सञ्चारको अवरोधकको रूपमा रहेको हुन्छ यहाँ के सोचिन्छ त भन्दा म भन्दा फलाना जान्ने होला अर्को जान्ने होला अर्थात् उसले राखेका कुराहरू चाहिँ ठिक होला अनि मैले सही विषयवस्तु नै लिएर गएँ भने पनि त्यो प्रभावकारी नबनिदिन सक्छ र त्यसले असर गर्न सक्छ भन्ने खालको उसलाई छाप पर्छ र त्यो छाप परिसके पछाडि त्यहाँ चाहिँ मनोवैज्ञानिक रूपबाट ऊ अगाडि कुराकानी सहज ढङ्गबाट गर्न नसक्ने हुनसक्छ र त्यसले चाहिँ ए अब यो त के गर्नु के गर्नु भन्ने अतालिने अब छिटै चाहिँ ऊ गर्ने अब त्यो अपरिपक्व इम्याचुर जस्तो भएर चाहिँ त्यो कुराकानीलाई नटुग्याउने खालको अवस्थाहरू यहाँ आउन सक्छ र त्यसलाई भनिन्छ मनोवैज्ञानिक अवरोध अघि मैले भौतिक अवरोध भने ती कुराहरू नै आएँ र मनोवैज्ञानिक अवरोधमा चाहिँ डर त्रासका असुरक्षाका होइन अनि छिटै निर्णयमा पुग्ने कोसिस गर्नु इमानीको अभाव त्यस्तो भयो अर्को छ भाषागत अस्पष्टता यसलाई चाहिँ लिङ्गविस्टिक ब्यारियर्स भन्छ भाषागत अस्पष्टता भाषागत अवरोध भनेको के हो भन्दाखेरि अशुद्ध अस्पष्ट बहुअर्थी र व्यङ्ग्यात्मक शब्दहरू प्रयोग गरिएको खण्डमा प्रेषकले पठाएको सूचनालाई प्रापकले बुझ्न गाह्रो हुन्छ होइन अशुद्ध पनि हुनु भएन अस्पष्ट पनि हुनु भएन त्यो त्यो, त्यो अशुद्ध र अस्पष्ट छ अनि बहुअर्थी लाग्ने छ व्यङ्ग्यात्मक ढङ्गबाट त्यहाँ चाहिँ अब म्यासेजहरू पठाइएको छ भने है त्यो खबरहरू पठाइएको छ भने अब बुझ्नलाई गाह्रो हुन्छ र यस्ता खालका यस्ता खालका भाषाहरूलाई अर्थात् यस्ता खालका समाचारहरूलाई जुन सम्प्रेषण गरिएको छ यसलाई भाषागत अव अवरोध भनेर भनिन्छ है अब यहाँ चाहिँ प्रयोग गर्दाखेरि यदि हामीले त्यो अवरोध हटाउनको लागि के गर्नुपर्छ त भन्दाखेरि अब सहज ढङ्गबाट बुझ्ने गरी है स्पष्टसँग बोल्नुपर्छ त्यो चाहिँ शुद्ध हुनुपर्छ अनि आने, अनेक अर्थ दिने अर्थात् बहुअर्थ अर्थ दिने त्यो हुनु भएन होइन भनेको छ अब व्यङ्ग्यात्मक आइरोनिकल तरिकाले जान भएन त्यसले पनि सञ्चारमा असर गरेको हुनसक्छ र त्यो असरले पनि हामीलाई धेरै प्रभावहरू पारेको हुनसक्छ धेरै कुराहरू यहाँ दिएको छ है नानी हो त्यो कुराहरूलाई चाहिँ